दुनियाँ खाली थियो, चारैतिर सन्नाटा थियो, शान्ति तर मुर्दा शान्ति। घरभित्र मनभित्र कोलाहल थियो, तर सहर, गाउँ, देश अनि पुरै विश्व शान्त देखिन्थ्यो। प्रकृतिले उल्टी फिर्दै थियो, तर खुसी भने पटक्कै देखिँदैन थियो। यद्यपि नदेखिएका प्रकृतिका रचनाहरू बिस्तारै उजागर हुँदै थिए। यही समयलाई अझै सुमधुर र सुनमा सुगन्ध बनाउन सक्थ्यो त केवल गीत सङ्गीतले। त्यसैले हामीलाई लाग्यो यो सन्नाटालाई किन नचिर्ने, किन माहौलमा परिवर्तन नल्याउने, अनि हामीले सुरु गर्यौं एउटा बिल्कुलै पृथक शैलीको सांगीतिक कार्यक्रम, हल अफ फेम। घरबाट बाहिर चिहाउन मात्र पाएको समयमा विश्वभरि रहेका नेपालीका सांगीतिक चिच्याहटलाई हामी लिएर आउन पाउँदा निकै खुसी थियौं र छौं पनि। हल अफ फेम मार्फत एमएनटिभी अस्ट्रेलिया विगत 12 वर्ष अगाडिदेखि अस्ट्रेलियामा चाहिँ प्रसारित हुँदै आइरहेको यो पहिलो नेप्लिज टेलिभिजन हो। एमएनटिभी अस्ट्रेलियाले विभिन्न विधामा हाम्रो त्यहाँ सेटलमेन्ट भइरहेको कम्युनिटीलाई चाहिँ सर्भिस गरिरहेको छ र अहिलेको यो नयाँ जुन एउटा साङ्गीतिक क्षेत्रमा प्रवेश गर्ने जुन डिसिजन हामीले गरेका छौँ र यो एउटा हल अफ फेम त्यसैको उपलब्धि हो। जब मेलबर्न चाहिँ 5 महिना जति लकडाउन पर्यो, त्यति बेला चाहिँ अब यसरी मान्छेसँग भेट्न पाइन्थेन। म्यानुअलले चाहिँ भेट्न पाए पनि अब अनलाइन र भर्चुअली के काम गरौँ न भन्ने हिसाबले हल अफ फेम सिजन 1 को हामीले स्टार्ट गऱ्यौँ र अब यसलाई चाहिँ मेलबर्न मात्रै नभएर अब अलिकति इन्टरनेसनल ग्लोबली लैजाउँ भन्ने हिसाबले चाहिँ अहिले सिजन 2 को हामीले यसलाई चाहिँ फेरि स्टार्ट गरियो र म लगायत हाम्रा टिमहरू चाहिँ एकदम एक्साइटेड छौँ। सबैजना पार्टिसिपेन्टहरूलाई म बेस्ट अफ लक पनि भन्न चाहन्छु। नमस्ते दर्शकवृन्द, म सदीक्षा श्रेष्ठ। स्वागत छ यहाँहरूलाई मेट्स इन्टरनेसनल प्रेजेन्ट्स टोक्लाचिया हल अफ फेममा। म तपाईहरूको कार्यक्रम सञ्चालिका। यहाँहरूले हामीले आह्वान गरे चाहिँ विश्वभरिबाट हामीलाई आफ्नो अडिसन क्लिपहरू पठाउनु भयो, जहाँ तपाईँले विभिन्न नेपाली गीतहरू गुनगुनाएर हामीलाई सुनाउनु पनि भयो, देखाउनु पनि भयो। हजारौँको सङ्ख्यामा आएका ती क्लिपहरूबाट हामीले उत्कृष्ट 50 छानेका छौँ र ती उत्कृष्ट 50बाट हाम्रा आदरणीय जजहरूले अब 25 जनालाई अगाडि बढाउनु हुनेछ। यहाँहरूको एकदमै ओभरवेल्मिङ रिस्पोन्स पायौँ हामीले। हजारौँ अडिसन क्लिप्सहरू हामीले पायौँ र हामी निकै नै खुसी पनि छौँ। हल अफ फेमको यो सिजन 2 हो। पहिलो सिजन त यहाँहरूले हेरि नै हाल्नुभएको थियो होला र यहाँलाई थाहा पनि छ होला, यो अस्ट्रेलियामा रहेको एमएनटिभीसँग संयोजनमा बनाइएको हो। त्यसै कारणले अस्ट्रेलियाबाट पनि हाम्रो टिमले यो सोको हेरचाह गरिराख्नु भएको छ। म अब अस्ट्रेलियाको टिमलाई पनि लिङ्क गराउन चाहन्छु। Hello and namaste from Sydney, Australia, everyone. I am Gemina Shrestha with my team from MNTV, bringing you all the second season of Hall of Fame. We all know that COVID-19 has affected our life in different ways, sometimes good, sometimes bad. It has brought a lot of challenges in our life, but something that has always been the strongest is the human spirit. So to keep the human spirit alive, MNTV Australia has decided to move this program forward, the singing competition, where we have received thousands and thousands of audition tapes from all over the world from you. So, जाऊँ न त हामी फेरि नेपाल, हाम्रा जजेसहरू को हुन् भनेर थाहा पाउन। Back to you, सदीक्षा। थ्याङ्क यू जेमिना श्रेष्ठजी, अस्ट्रेलियाबाट हामीसँग कनेक्ट गर्नुभएकोमा। दर्शकवृन्द, मैले अघि नै पनि भनिसकेँ, हजारौँ अडिसन क्लिपबाट हामीले उत्कृष्ट 50 त छानिसक्यौँ, तर अब त्यो उत्कृष्ट 50बाट पनि 25 जनालाई अगाडि बढाउने जिम्मा चाहिँ हाम्रा आदरणीय जजहरूको हुनेछ। यहाँहरूको मनमा कौतूहल त भइरहेको होला, को हुनुहुन्छ त हल अफ फेमका आदरणीय जजहरू भनेर हेरिहालौँ।
न जात देश रङ्गमा मानवताको खै त चर्चा नवयुगको उमङ्गमा बाडिए मानिस किन जात देश रङ्गमा मानवताको खै त चर्चा नवयुगको उमङ्गमा युद्धले हैन बुद्धले भोलिको दिन हाँक्नु छ सन्ततिले शान्तिले अनन्त सम्म बाँच्नु छ जिन्दगी यो उत्सव हो वरदान ईश्वरको सृष्टिका सृजना आफ्नै बुझौँ मूल्य यसको जिन्दगी यो उत्सव हो वरदान ईश्वरको जिन्दगी यो उत्सव हो वरदान ईश्वरको हेरे देखिँदैन मेट्न खोजे मेटिँदैन कुनै बुढो रोग जस्तो बेला बेला बल्झिरहन्छ दिलको छ घाउ पुरानो सधैँ दुखिरहन्छ दिनको उज्यालोमा लुकाई राख्छु रातको अँध्यारोमा नीर बहाउँछु म मान्छेले भनुन् बिहानीको शीत हो यो ओठलाई सधैँ राख्छु बहपोक्छु यी हरफहरूमा सुन्नेले भनुन्
कसैको गीत हो यो दर्शकवृन्द, यहाँले थाहा पाइसक्नु भएको छ हाम्रो सो हल अफ फेमको फर्मेट अरू सोहरूभन्दा अलिकति फरक छ। हाम्रा जजहरू पनि आफ्नै घरबाट इन्टरनेटको मार्फत हामीलाई जोइन गरिराख्नु भएको छ। दीप सर धरानमा हुनुहुन्छ, रजिना म्याम काठमाडौँमा हुनुहुन्छ भने विवेक सरले हामीलाई अस्ट्रेलियाबाट जोइन गर्दै हुनुहुन्छ। उहाँहरूको अगाडि सन्दीपजीको साथबाट मैले चाहिँ अडिसन क्लिपहरू उत्कृष्ट 50 जुन हामीले छानेका छौँ उहाँहरूको अडिसन क्लिप देखाउनेछौँ र उहाँहरूले आफ्नो घरमै बसी बसी जज गर्नुहुनेछ, हाम्रा कन्टेस्टेन्टहरूलाई स्कोर दिनुहुनेछ, उहाँहरूको गायकीमा कमेन्ट पनि गर्नुहुनेछ र सबैभन्दा धेरै नम्बर जसले पाउँछ ती 25 जना चाहिँ अर्को राउन्डमा अघि बढ्नुहुनेछ। सो ढिला नगरिकन कार्यक्रम सुरु गरिहालौँ दर्शकवृन्द। म हाम्रा जजहरूलाई पनि पुनः कनेक्ट गराउन चाहे। दीप सर, रजिना म्याम, विवेक सरलाई पनि नमस्ते, स्वागत छ। विवेक सर पनि अस्ट्रेलियामा सबै ठिकठाक? यहाँ चाहिँ एकदमै गर्मी छ। विभिन्न विश्वभरिकै विभिन्न ठाउँबाट हामी कनेक्ट भएर आएका छौँ। सो अब ढिला नगरिकन यो पहिलो अडिसन क्लिप हेरिहालौँ। सन्दीपजी प्लिज यो फर्स्ट अडिसन क्लिप बजाइदिनुहोस् न। मलाई मेट्न देऊ मैले कोरेका रेखाहरू, यहाँ माया नै घिडाले पुरिएको हुन्छ। मलाई पिउन देऊ अझै नसाहरू, यहाँ बाँचुन्जेल बिथाले सताएको हुन्छ। मलाई पिउन देऊ। दर्शकवृन्द, यहाँले हेरिहाल्नुभयो दिनेश सुवेदीजीले पठाउनु भएको यो अडिसन क्लिप। अब लागौँ हाम्रा जजहरूको कमेन्ट लिनतर्फ। दीप सर, कस्तो लाग्यो तपाईँलाई? उहाँले यो गीतलाई हाम्रो जुन क्राइटेरियाको हिसाबले गाउनु भएन, टाइमिङमा हुनु थिएन, त्यसैले मैले यो गीतलाई डिस्क्वालिफाई गर्नुपर्छ जस्तो लाग्छ। अरू जजहरूले पनि यस्तै? विवेक सर, रचना म्याम, तपाईँहरूको विचार चाहिँ? हाम्रो पनि सेम म्युचुअल नै हो। उहाँलाई अब टाइमिङै नभएपछि त हामीले अगाडि बढाउनु मिल्दैन, त्यही भएर उहाँलाई डिस्क्वालिफाई नै गर्नुपर्छ होला। विवेक सर? मलाई लाग्छ उहाँ सँगसँगै अरू कन्टेस्टेन्टहरू, संसारभरि जति पनि कन्टेस्टेन्टहरू छ उहाँहरूलाई एउटा पाठ पनि हो जस्तो लाग्छ। गायनमा चाहिने सुर मात्रै भएर हुन, ताल पनि हुनुपर्छ र उहाँको यो गायनमा ताल चाहिँ कतै पनि मिलेको जस्तो मलाई लागेन। सो मेरो तर्फबाट पनि यो डिस्क्वालिफाई हुन्छ। जजहरूले आफ्नो कमेन्ट दिनुभयो र यो कन्टेस्टेन्टलाई चाहिँ हामी अगाडि बढाउन सक्दैनौँ, डिस्क्वालिफाई नै गर्नुपर्छ भन्नुभयो, जसको कारणले हामीले स्कोर लिनै परेन। तर अब अगाडि बढ्दाखेरि चाहिँ राम्रो गीत गाउनु भएको छ कसैले भने उहाँले चाहिँ हाम्रा जजहरूबाट स्कोर पनि पाउनुहुन्छ र कमेन्ट पनि पाउनुहुन्छ। सो अब हामी अगाडि बढ्छौँ निमा शेर्पाजीको यो क्लिपतर्फ। सुन्दरताको तिमी उदाहरण हौ, परीको तिमी एउटा नमुना हौ। शङ्कै छैन तिम्रो रूपमा, ईश्वरको तिमी मलाई उपहार हौ। बराबरी तिम्रो आउनेको छ र परिवानी नाट खान्छ के भर होसा गर यो दुनियाँमा
सधैँ तिम्रै भावनामा सधैँ उठ विचार रहोस् Thank you so much. निमाजीको क्लिप हामीले हेरिहाल्यौँ। रजिना म्याम, तपाईँलाई कस्तो लाग्यो त उहाँको गायकी? उहाँको सबैभन्दा राम्रो पक्ष चाहिँ मलाई उहाँको भोइस एकदम युनिक लाग्यो होइन, फ्रेस भोइस लाग्यो। तर उहाँले चाहिँ अब मेन कुरा पोइन्ट आउट गर्नुपर्दा चाहिँ उहाँको प्रोनाउन्सिएसन चाहिँ एकदमै गडबडै थियो भनौँ। अब उहाँले सफलता मलाई टाइपले गाइरहनु भएको थियो होइन, त्यो प्रोनाउन्सिएसन चाहिँ एकदमै उहाँले ध्यान दिनुपर्छ। अरू कुरा चाहिँ मलाई राम्रो लाग्यो र उहाँले उहाँ फर्स्ट अन्तरामा चाहिँ अलिकति टाइमिङबाट भाग्नु भयो हो कि जस्तो लाग्यो। मेबी त्यो अब फर्स्ट अडिसन भएर पनि होला उहाँहरू आत्तिनु भएको, तर ओभरअल उहाँको मलाई आवाज चाहिँ मन पर्यो। ओके, थ्याङ्क यू रजिना म्याम। दीप सर, यहाँलाई कस्तो लाग्यो? रजिनाले भने जस्तै प्रोनाउन्सिएसनको त म एकदम स्ट्रिक्ट नै हो र यसमा चाहिँ भाइ दार्जिलिङको हो रहेछ र उहाँले प्रयास चाहिँ राम्रो गरेको यो गीत चाहिँ मलाई लाग्छ यो गीत सबिनको होला, सबिन राईको, र कपी गर्ने कोसिस चाहिँ गरेको भने उसको एकदम राम्रो गुड ट्राई हो। अब एज अ सिङ्गर अहिलेको स्टाइलको सिङ्गिङमा एउटा डिजर्भ गर्छ भन्छु म। थ्याङ्क यू सो मच दीप सर। विवेक सर, तपाईँलाई कस्तो लाग्यो त उहाँले गाउनु भएको चाहिँ? दिमा शेर्पा भएको मलाई एकदमै मन पर्यो। इनफ्याक्ट म अलिकति कोसिस पनि भइरहेको थिएँ। फर्स्ट अडिसन नै अलिकति चाहिँ गडबड भयो, त्यसैले सेकेन्ड कस्तो होला, डिजिटल अडिसन कस्तो होला भन्ने मलाई अलिकति कौतूहलता पनि थियो। तर उहाँले त्यो मेरो कौतूहलतालाई चाहिँ एकदम राम्रोसँग चाहिँ नि मेटाइदिनु भयो। मलाई एकदमै मन पर्यो उहाँको सिङ्गिङ। विशेष गरेर मलाई उहाँको चाहिँ त्यो भोकल एक्सप्रेसन, उहाँले आफूले त्यो सङलाई जसरी चाहिँ एक्सप्रेस गर्नुभएको छ त्यो पार्ट मन परेको छ। अलिअलि चाहिँ नि तपाईँको त्यो टाइमिङमा चाहिँ नि अलि हो कि होइन जस्तो चाहिँ नि भएको थियो, तर ओभरअल मलाई एकदमै मन पर्यो। थ्याङ्क यू विवेक सर, तपाईँले राम्रो छ भन्नुभयो निमाजीको यो प्रस्तुतिलाई। सो स्कोर चाहिँ तपाईँबाटै सुरु गरौँ। विवेक सर, कति दिनुहुन्छ निमाजीलाई? ओके, म उहाँलाई चाहिँ 7.5 दिँदैछु। ओके, 7.5 आउट अफ 10। दीप सर? 6। रजिना म्याम? हजुर, मैले पनि 6 नै दिएँ। 6 नै दिनुभयो। ओके, दर्शक पनि यहाँले थाहा पाइहाल्नुभयो कुनै पनि अडिसन क्लिपलाई आउट अफ 10 कति दिने भनेर हरेक जजसँग उहाँको त्यो पावर छ भने अर्को 10 मार्क्स चाहिँ हाम्रो प्रोडक्सन टिमसँग पनि छ। प्रोडक्सन टिमले चाहिँ ओभरअल टेक्निकल एस्पेक्टलाई हेरेर प्लस सोसियल मिडियामा उहाँको भिडियो कति पपुलर हुन्छ त्यसलाई पनि हेरेर 10 मार्क्स चाहिँ हामीले प्रोडक्सन टिमसँग पनि राखेका छौँ र त्यो चाहिँ सबै अडिसन क्लिप्सहरू हेरिसकेपछि यहाँले अन्त्यमा थाहा पाउनुहुनेछ। सो ढिला नगरिकन अब हामी अगाडि बढ्छौँ र हेर्छौँ नीरज नगरकोटीको यो अडिसन क्लिप। साथलाई अटुट माया सम्झँदै यो जुनीमा मिलन हुने आशालाई कुर्दैछु। प्राय सधैँ म तिमीलाई सपनीमा पाउँछु।
प्रतीक्षामा छु रमाइरहेछु भोलिको छेउलाई सम्झँदै ढुकढुकियो बढिरहेछ तापनि मनलाई सम्हालेछु प्राय सधैँ म तिमीलाई सपनीमा पाउँछु। निरजीले आफै गिटार बजाएर यस्तो मिठो गीत हामीलाई सुनाउनु भयो। म अब कमेन्टको प्रक्रिया चाहिँ दीप सरबाट सुरु गर्न चाहे। दीप सर, निरजको एउटा एक्स्ट्रा ट्यालेन्ट थियो आफै गिटार बजाएर गाउनु र फेरि लेफ्टी रहेछ, त्यो लेफ्टी अलिकति अट्र्याक्टिभ नै हुन्छ लेफ्टी गिटारिस्टहरू। सो एनिवेज राम्रो छ उसको गायकी र उसको जुन अलिअलि प्रोनाउन्सिएसन चाहिँ याद गर्नुपर्ने रहेछ त्यो बिस्तारै ऊ खारिएला अनि हिज गुड। ओके, थ्याङ्क यू दीप सर। अब म विवेक सरलाई सोध्न चाहेँ। विवेक सरलाई चाहिँ कस्तो लाग्यो उहाँको यो गायकी? दिपदाले भन्नुभयो जस्तै हो, उहाँको चाहिँ नि गायकी मलाई पनि एकदमै मन पर्यो। अलिकति उच्चारणमा चाहिँ नि अलि नेपालीपन अलि बढी ल्याउनु भएको भए चाहिँ नि राम्रो हुन्थ्यो जस्तो लाग्छ। अनि अर्को कुरा गिटारले अलिकति बढी भोकललाई चाहिँ नि डोमिनेट गरिरहेको थियो, त्यसले गर्दाखेरि पनि हामीलाई अलिकति गाह्रो भयो मलाई चाहिँ विशेष गरेर यहाँ साउन्डको उसले गर्दाखेरि। तर उहाँको चाहिँ नि सिङ्गिङ ओभरअल चाहिँ मलाई एकदमै मन पर्यो। थ्याङ्क यू विवेक सर। अब म रजना म्यामलाई सोध्न चाहेँ। रजना म्यामलाई चाहिँ कस्तो लाग्यो उहाँको गायकी? निरजजी चाहिँ एकदमै राम्रो म्युजिसियन हुनुहुँदो रहेछ। उहाँको गिटार प्लेइङ मलाई एकदमै मन परेको थियो अगाडि थियो, त्यसले चाहिँ अझै बढी अट्र्याक्ट गर्यो होइन। र उहाँको दीप सर र विवेक दाइले भन्नुभयो जस्तो प्रोनाउन्सिएसन चाहिँ अलिकति उहाँको वर्कआउट गर्नुपर्ने छ। र एउटा राम्रो सिङ्गरमा चाहिँ अगाडिदेखि नै हुन्छ नि जसले सुनिरहेको छ अडियन्सलाई चाहिँ तान्ने एउटा पावर चाहिँ हुनुपर्छ जस्तो लाग्छ, त्यो चाहिँ मैले उहाँमा पाएँ। सो ओभरअल उहाँको एकदम राम्रो छ। थ्याङ्क यू रजना म्याम। निरजीले पनि सुनिहाल्नुभयो होला हाम्रा जजहरूले उहाँलाई दिनुभएको यो कमेन्ट पोजिटिभ कमेन्ट नै छ, त्यसै कारणले यो पोजिटिभ क्रिटिसिजमलाई उहाँले आफ्नो गायकीमा अझ लगेर राम्रोसँग सुधार गरेर अझ राम्रो गाउनुहोला भन्ने हाम्रो आशा। उहाँलाई अल द बेस्ट भन्न चाहन्छौँ। तर अब पालो भएको छ स्कोर लिने। सो दीप सर, यहाँको स्कोर कति हुन्छ त निरजीको लागि? 7। थ्याङ्क यू सो मच। विवेक सर? मेरो पनि 7। थ्याङ्क यू विवेक सर। रजना म्याम, तपाईँ चाहिँ कति स्कोर दिनुहुन्छ नि? मेरो पनि 7 है। थ्याङ्क यू रचना म्याम। सो हाम्रा जजहरूको तर्फबाट 777 21 आउट अफ 30 पाउनु भएको छ निरजीलाई। धेरै धेरै बधाई पनि छ। मैले अघि पनि भने 10 मार्क्स चाहिँ हाम्रो प्रोडक्सन टिमको हातमा पनि छ। सो यहाँहरूले पनि हामीले सबै अडिसन क्लिप हेरिसकेपछि थाहा पाउनुहुनेछ कसले सबैभन्दा धेरै मार्क्स पाउनेछ र को चाहिँ अगाडि बढ्नुहुन्छ 25 तर्फ। दर्शकवृन्द, हल अफ फेममा हामी निकै नै रमाइलो गरिरहेका छौँ। हाम्रा जजहरूले पनि कमेन्ट स्कोरहरू दिइराख्नु भएको छ। कहीँ नजानुहोला, ब्रेकपछि पुनः हामीलाई जोइन गर्नुहोस्। Hall of Fame, Hall of Fame। दर्शकवृन्द, स्वागत छ यो छोटो ब्रेकपछि। यहाँहरू हेर्दै हुनुहुन्छ मिट्स इन्टरनेसनल प्रेजेन्ट्स टोक्लाचिया हल अफ फेम र अब हामी बाँकी अडिसन क्लिप्सहरू हेर्नतर्फ लाग्छौँ। माया मेरी साझा भनी डोली चढी आउँछिन्, माया मेरी साझा भनी डोली चढी आउँछिन्, एकान्तमा परेलीमा रुकेर निदाउँछिन्, रुकेर निदाउँछिन्, माया मेरी साझा भनी डोली चढी आउँछिन्। रात भरि हराउँछु डोली सपनामा, बोलाउँछिन् सीता भई हाँस्दै बेपनीमा, हाँस्दै बेपनीमा, दिनभरि छाया भनी अघि पछि हुन्छु, एकान्तमा परेलीमा
लुकेर निदाउँछिन् लुकेर निदाउँछिन् माया मेरी साझा भनी डोली चढी आउँछिन् थ्याङ्क यू भेरी मच अर्जुन लिम्बुजीले यो एकदमै क्लासिक सुमधुर गीत छानेर हामीलाई यो अडिसन क्लिप पठाउनु भएको छ। म रचिना म्यामबाट सुरु गर्न चाहे कमेन्ट। अर्जुनजीको चाहिँ मलाई धेरै प्रब्लम लाग्यो। उहाँले 4 चोटि माया मेरी साँझ बनी डोली चढी आउँछन् जुन वर्ड छ उहाँले 4 चोटि बेसुरा गाउनुभयो र उहाँको टाइमिङमा पनि धेरै नै प्रब्लम देखिरहेको थिएँ मैले होइन। सो मलाई चाहिँ उहाँको त्यति खास लागेन उहाँको आवाज हजुर। ओके थ्याङ्क यू फर यर अनेस्ट कमेन्ट्स जज। र अब हामी मुभ गर्न चाहन्छौँ विवेक सरतर्फ। विवेक सर हामीलाई अस्ट्रेलियाबाट जोइन गरिराख्नु भएको छ। विवेक सरलाई कस्तो लाग्यो त यो गीत? उहाँको नेचुरली एउटा एक प्रकारको त्यो वेटी भोइस चाहिँ आई थिङ्क द्याट्स अ गड गिफ्ट। राम्रो एउटा वेटी भोइस पाउनु भएको रहेछ तर त्यसलाई परिष्कृत गर्नको लागि चाहिँ अझै मिहिनेत गर्नुपर्छ जस्तो मैले देखेको छु। रजिना म्यामले भने जस्तै उहाँको चाहिँ नोट्समा धेरै नै मैले समस्या देखेँ तर मलाई लाग्छ उहाँले अलिकति मिहिनेत बढी गर्नुभयो भने चाहिँ एउटा राम्रो भोकल एउटा राम्रो सिङ्गर चाहिँ हामीले पाउँछौँ जस्तो मलाई लाग्छ। थ्याङ्क यू भेरी मच विवेक सर। दीप सरलाई कस्तो लाग्यो त? ट्राई चाहिँ उहाँले गर्नुभयो तर फ्रम टप टु बटम उहाँले राम्रोसँग गाउन सक्नु भएन त्यो गीतलाई किनभने गीत अलिक अप्ठ्यारै गीत हो। यसको लागि निकै प्र्याक्टिस गरेर आउनु पर्थ्यो या प्र्याक्टिस कम भयो या के भयो त्यति सेटिस्फ्याक्टोरी सिङ्गिङ चाहिँ भएन। थ्याङ्क यू दीप सर। अर्जुनजीले अलिकति मिक्स्ड कमेन्ट पाउनु भएको छ। सो अब हामी स्कोर लिइहाल्छौँ। दीप सर कति दिनुहुन्छ अर्जुनजीलाई? म 4। अलराइट विवेक सर? मैले उहाँलाई 5 दिन चाहन्छु। रजिना म्याम? मैले उहाँको अटेम्प्टको लागि चाहिँ मैले उहाँलाई 5 दिन चाहेँ। ओके सो 5, 5 and 4 पाउनु भएको छ हाम्रा जजहरूको तर्फबाट। धेरै धेरै धन्यवाद जजहरूलाई पनि। र दर्शकवृन्द मैले यहाँलाई अघि पनि जानकारी गराएँ विश्वभरिबाट डिजिटल अडिसन जुन अडिसन यो क्लिप हामीले पाएका थियौँ कतिजनाले चाहिँ सायद फर्स्ट टाइम गर्नुभएको भएर नर्भस पनि हुनुभयो होला कतिको टेक्निकल इस्यु पनि आयो र डिजिटल अडिसन भन्दैमा हाम्रा जजहरूले चाहिँ एकदम लिनियन्ट भएर जज गर्नुभएको छैन। एकदमै स्ट्रिक्टली प्रोनाउन्सिएसनदेखि लिएर सुर ताल सबै हेरिराख्नु भएको छ। सो आई क्यान ओन्ली से अल द भेरी बेस्ट सबै कन्टेस्टेन्ट्सलाई। अब ढिला नगरिकन हामी अर्को अडिसन क्लिप पनि हेर्छौँ। कसरी मांगुले के मामा बोले कसरी मांगुले के मामा बोले तिम्रो ओठमा तिम्रो मुस्कानमा तिम्रो ओठमा तिम्रो मुस्कानमा आँखामा के भाकामा कसरी भुले के मामा भुले कसरी भुले के मामा भुले भित्र डुबी बस्छ चन्द्रमाको छाया पानी भित्र डुबी बस्छ चन्द्रमाको छाया सपना भित्र मन फुल्छ मनभित्र माया तिम्रो रूपमा के रङ्गमा प्रेममा भुले कसरी भुले के मामा भुले कसरी भुले
प्रशान्तजीले कस्तो रमाइलो तरिकाले आफै गिटार बजाउँदै आफूले गाएको आफैले पनि इन्जोय गरिराख्नु भएको थियो जस्तो लाग्यो। सो म दीप सरलाई सोध्न चाहे, दीप सरलाई कस्तो लाग्यो यो पर्फर्मेन्स? उहाँ आफू त रमाउनु भयो मजाले, तर श्रोतालाई अलिक रमाउनु दिनु भएन उहाँले पहिला त बिटै अर्कै बजाउनु भएको थियो, पछि आएर चाहिँ यो 3-4 वाल्सको गीत हो यो दादराको। अब उहाँले पछि चाहिँ आएर सम्हालेर गाउनु भएको छ, गाउनु चाहिँ, तर प्रायः धेरै ठाउँ नोट पनि राम्रो लाउन सक्नुहुँदैन, हरकत एकदम बढी गर्नुभयो, जुन चाहिँ यो गीतमा त्यति साह्रो हरकत चाहिँदैन थियो। र प्रायः सबै सिङ्गर्सहरूले यसरी नै अटेम्प्ट गरेको देखिएको छ। अब र मलाई लाग्छ यो अहिले जतिजनाले गाइराख्नु भएको छ उहाँहरूले पनि सबैले यस्तै ओभर एक्ट अथवा ओभर चाहिँ त्यो हरकतहरू गरेर गाउँदाखेरि अप्ठ्यारो पर्न सक्छ गीत गाउँदाखेरि, किनभने हामीले मार्क्स दिनुपर्ने स्थितिमा मार्क्स दिनको लागि त्यही चिजहरू हेरेर हामीले मार्क्स दिने हो। अब राम्रो गाउँदा पनि नराम्रो भइदिन्छ, त्यसैले उहाँको गायकी ठिक छ तर हरकत अलिक बढी भएको महसुस भयो। थ्याङ्क यू दीप सर। म अब विवेक सरलाई सोध्न चाहे, विवेक सरलाई चाहिँ कस्तो लाग्यो यो प्रस्तुति? दिप दाइले भन्नुभएको कुरामा म पनि सहमति जनाउन चाहन्छु। एउटा राम्रो गायक हो जस्तो मलाई लाग्यो। उहाँको चाहिँ नि त्यो ओभरअल सिङ्गिङ सुन्दाखेरि उहाँले राम्रै ट्राई गरिराख्नु भएको थियो, तर चाहिने भन्दा धेरै चाहिँ हरकतहरू गर्न खोज्दाखेरि चाहिँ अलिकति धेरै नै समस्याहरू देखिएको छ उहाँको गायनमा। विशेष गरेर चाहिँ टाइमिङमा उहाँ एकदमै अगाडि पछाडि भइराख्नु भएको छ, तर उहाँले गिटार बजाएर जुन एउटा इन्जोय गरिराख्नु भएको थियो त्यो राम्रो हो। एउटा पर्फर्मर हुनु पनि राम्रो छ, तर एज अ सिङ्गिङ कम्पिटिसनमा आइसकेपछि चाहिँ नि बढीभन्दा बढी चाहिँ नि आफ्नो गायनमा नै फोकस हुनुपर्छ जस्तो मलाई लाग्छ। तर ओभरअल चाहिँ उहाँ राम्रो सिङ्गर हो भन्ने कुरामा चाहिँ दुई मत छ जस्तो मलाई लाग्दैन। थ्याङ्क यू विवेक सर। म रजिना म्यामलाई पनि सोध्न चाहेँ, रजिना म्यामलाई चाहिँ कस्तो लाग्यो त उहाँको यो प्रस्तुति? मलाई उहाँको भोइसको टेक्स्चर चाहिँ राम्रो लाग्यो, तर उहाँले अघि दीप सर र विवेक दाइले भनिसके जस्तो टाइमिङमा चाहिँ धेरै प्रब्लम छ उहाँले बिटै अर्कै गरिरहनु भएको थियो। कहिलेकाहीँ चाहिँ अब धेरै काम देखाउन खोज्दाखेरि चाहिँ सुर धेरै चिप्लिन्छ होइन, त्यही भएर सिम्पल वेमा गाउँदाखेरि पनि गीतलाई चाहिँ राम्रो गर्न सकिन्छ। त्यही भएर धेरै हरकतहरू धेरै कामहरू चाहिँ नदेखाउनु होला नै भन्न चाहन्छु। जति चाहिन्छ गीतले जति मागेको छ त्यो गऱ्यो भने चाहिँ गीत चाहिँ राम्रो हुन्छ हजुर। त्यही भएर मलाई उहाँको सिङ्गिङ चाहिँ ठिकै मात्र लाग्यो। थ्याङ्क यू रजिना म्याम। कहिलेकाहीँ सिम्पल तरिकाले गीत गाउँदा पनि तपाईँहरूले चाहिँ हाम्रो जजहरूको मन जित्न सक्नुहुन्छ भनेर म भन्नु पनि चाहन्छु। र म दीप सरबाटै सुरु गर्न चाहेँ, स्कोर कति दिनुहुन्छ दीप सर? मैले 5 दिएँ। रजिना म्याम? मलाई चाहिँ उहाँको भोइस टेक्स्चर राम्रो लाग्यो भएर उहाँले चाहिँ वर्कआउट गरेर प्र्याक्टिस गरेर राम्रो गर्न सक्नुहुन्छ जस्तो लाग्यो भएर मैले चाहिँ उहाँलाई 5.5 दिएँ। अलराइट, विवेक सर? मलाई पनि उहाँको सिङ्गिङ क्वालिटी, त्यो भोइसको टेक्स्चर, त्यस्तै गरेर उहाँको चाहिँ नि एउटा सिङ्गिङ त्यो पोटेन्सियल चाहिँ मैले देखेको छु उहाँमा, त्यसैले म चाहिँ उहाँलाई 6 दिन चाहन्छु। ओके, 6, 5.5 र 5 पाउनु भएको छ उहाँले। हेरौँ उहाँ पनि हाम्रो यो हल अफ फेममा अगाडि बढ्न सक्नुहुन्छ वा हुँदैन। सङ्गीत डुब्दैछु तिम्रो यादमा, रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य हो मन, बिलाइसके सबै जिउने बहना। घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै। सङ्गीत डुब्दैछु तिम्रो यादमा, जल्दैछु तिम्रो यादमा। सङ्गीत मेटिँदैछु भाग्य हातमा, मेटिँदैछु भाग्य हातमा। यो समय पनि त कति निठुर भएर खुसी लाग्यो मेरो
खुसीहरू डुबाई जीवन यो आँसुको आहलमा चुडी लाग्यो मेरा विपनाहरू हो हर पल हर क्षण भाग्यले लुटिरहेछ छटपटाइरहेछन् मेरा टुहुरा रहरहरू सङ्गीत डुब्दैछु तिम्रो यादमा सङ्गीत सङ्गीत जल्दैछु तिम्रो यादमा। विजयजीको यो अडिसन क्लिप हामीले हेरिहाल्यौँ। रजिना म्याम मुसु मुसु हाँस्दै पनि हुनुहुन्थ्यो बिचमा। सो रजिना म्यामबाटै सुरु गरौँ, कस्तो लाग्यो यहाँलाई यो प्रस्तुति? विजय सुनारजीको चाहिँ मलाई भोइसमा एकदम धेरै थ्रिलिङ फिल भइरहेको थियो अगाडिदेखि। त्यो थ्रिल आउँदाखेरि त्यति गीत राम्रो, त्यो कहिलेकाहीँ त फिलिङ्सै मर्छ कि गीतको। त्यसमाथि मलाई यो वान अफ माई फेभरेट सङ हो, शिव परियार दाइले गाउनुभएको गीत एकदमै मनपर्ने गीत हो। त्यो एउटा फिलिङ पनि मिट भइरहेको थिएन उहाँको र ओभर वर्क गरिरहनु भएको थियो। आई डोन्ट नो किन हो यो डिजिटल अडिसनमा चाहिँ प्राय टाइमिङको प्रब्लम आइरहेछ कन्टेस्टेन्टहरूको। अघि निशान्तजीको जस्तो सेम प्रब्लमै देखेँ मैले उहाँको सिङ्गिङमा पनि विजयजीको। तर उहाँको अघि जस्तै निशान्तजीको जस्तै भोइस टेक्स्चर चाहिँ राम्रो छ, तर उहाँले एकदमै धेरै काम गरिदिनु भयो कि गीतमा। मलाई त्यही भएर उहाँको सिङ्गिङ चाहिँ एभरेज मात्रै लाग्यो। थ्याङ्क यू रजिना म्याम। दिप्सालाई कस्तो लाग्यो त उहाँको सिङ्गिङ? अब भनिहाल्नु नि, हरकत गर्दा गर्दै बिग्रिन्छ नसुक्थ्यो, हरकत नगर्दै भए त बरु मार्क्स गइसकेको थियो, फेरि हात पछाडि हट्यो। किनभने त हरकतमा बिग्रेको हुन थाल्यो। र एनिवे उसको गायकी जुन अटेम्प्ट छ यो अब शिवको गीत अटेम्प्ट चाहिँ यति हाई नोटमा गाउनुपर्छ यो गीत। अब उसले धेरै प्रयास चाहिँ गरेको हो। एउटा अनुरोध चाहिँ के छ भने गीत सिम्प्लिसिटीमा मेन सिङ्गरले जस्तो गाएको छ त्यस्तै मात्रै गाइदियो भने काफी हुन्छ त्यो अटेम्प्ट गर्ने त्यो कन्टेस्टेन्टहरूलाई। सबैलाई चाहिँ मेरो विनम्र अनुरोध यही छ, इज गुड आफ्टर अल। थ्याङ्क यू दिप सर। सायद हाम्रा पार्टिसिपेन्ट्सहरूले पनि हाम्रा जजहरूको अगाडि आफ्नो अडिसन क्लिप पठाउनुपर्छ, सो मैले केही एक्स्ट्रा गर्नुपर्छ होला सोचेर यो सबै हरकत गरिराख्नु भएको थियो होला। तर हाम्रा जजहरू अहिलेसम्म खासै इम्प्रेस हुनुभएको छैन। विवेक सर, तपाईँलाई चाहिँ कस्तो लाग्यो उहाँको यो गायकी? सदीक्षाजी, मलाई एउटा कुरा भन्नु एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्यो कि कुनै पनि गायक वा गायिकाले आफ्नो रेन्ज, आफूलाई कम्फर्टेबल हुने रेन्ज कुन हो त्यो पत्ता लगाउनु, त्यसको जानकारी हुनु चाहिँ एकदमै जरुरी छ जस्तो मलाई लाग्छ। उहाँको चाहिँ नि गायन जुन गायकी छ त्यो खासै नराम्रो गायकी चाहिँ होइन, राम्रै गाउन सक्ने जस्तो मलाई लाग्यो। तर उहाँको त्यो रेन्जमा चाहिँ अलिक कम्फर्टेबल भइराख्नु भएको थिएन, एकदमै नोट्सहरू लागिरहेको थिएन त्यो रेन्जमा। त्यसले गर्दाखेरि अलि हरकत पनि धेरै गर्न खोजिराख्नु भएको छ। धेरै राम्रो गर्छु भन्दाखेरि कहिलेकाहीँ धेरै नराम्रो हुनसक्छ, विशेष गरेर कम्पिटिसनमा। अब यस्तो भइदियो भने चाहिँ हामीलाई पनि दुःख लाग्छ क्या। सो नट भेरी इम्प्रेस्ड, आइम अफ्रेड। थ्याङ्क यू विवेक सर। सो अब हाम्रा जजहरूको कमेन्टपछि पालो भएको छ स्कोरको। दिप सरबाट सुरु गरौँ। दिप सर, कति दिनुहुन्छ उहाँलाई? मैले 6 दिएँ। विवेक सर? मैले पनि 6 चाहिँ दिन चाहन्छु उहाँको एटेम्प्टको लागि चाहिँ। रजिना म्याम? सेम हियर, म पनि 6 नै दिन चाहन्छु। सो 666 पाउनु भएको छ उहाँले। राम्रै स्कोर हो भनेर भन्नु पर्ला, कमेन्ट मिक्स आए पनि उहाँलाई पनि अल द बेस्ट हामी भन्न चाहन्छौँ। कहीँ नजानुहोला, ब्रेक पछि पुनः हामीलाई जोइन गर्नुहोस्। दर्शकवृन्द, स्वागत छ यो छोटो ब्रेकपछि। यहाँहरू हेर्दै हुनुहुन्छ मिट्स इन्टरनेसनल प्रेजेन्ट्स टोक्लाचिया हल अफ फेम र कार्यक्रममा अब अगाडि बढ्न चाहन्छु यो अर्को अडिसन क्लिपबाट। इसाराले बोलाउनु पर्दैन, माया भई डराउनु पर्दैन, त्यसैले नै बोलाउन मन लाग्यो, माया नभई बोलाउन के खाँचो, इसाराले बोलाउनु पर्दैन, माया भई डराउनु पर्दैन, खेल होइन पिराती जीवन भरिलाई,
खेल खेलमै जोबन बलि जाला खेल सम्झी पिराती लाएको होइन मन भुल्ने रहरमा माया लाको होइन अब यस्तो बहाना गर्नु पर्दैन माया भई डराउनु पर्दैन इसाराले बोलाउनु पर्दैन माया भई डराउनु पर्दैन विमला श्रेष्ठजीको यो अडिसन क्लिपलाई दीप सरले एकदमै सिरियस भएर सुनिराख्नु भएको थियो दीप सरलाई कस्तो लाग्यो त विमलाजीको प्रस्तुति एउटा कुरा चाहिँ मैले हल अफ फेमको म्यानेजमेन्ट भन्नाले जो अस्ट्रेलियाबाट हुनुहुन्छ उहाँहरूले नै कति सिङ्गर्सहरूलाई सेलेक्सन गर्नुभएको जस्तो लाग्छ मलाई उहाँको सेलेक्सनमा चाहिँ के कमी भयो क्राइटेरियाको बारेमा पुर्याउनु सकेन कि प्राय बिट बिना गाएपछि यति मिठो गीत गाउनु सक्ने क्षमता रहेछ उसको एक्सप्रेसन पनि त्यति नै राम्रो छ तर तालमा गाएर नपठाएपछि त्यो अटोमेटिकली त्यो चाहिँ डिस्क्वालिफाई भएर जान्छ यो नियमले भनेपछि अब यो पनि सेम विमला श्रेष्ठको मैले पहिल्यै पनि भनेको थिएँ मैले मेरोमा आउँदाखेरि तपाईँहरूको त्यो 50वटा पठाउँदाखेरि 50वटामा आएको थियो र 50वटा पठाउँदाखेरि मैले भनेको थिएँ यिनीहरूलाई चाहिँ एकचोटि तालमा गाएर पठाउनु लाउनु होला भनेको थिएँ र उहाँले पठाएर पनि यस्तो आएको हो या के हो थाहा छैन तर यो त अब यो त डिस्क्वालिफाई नै गर्नुपर्छ उहाँले राम्रो गाउनुभयो तर तालमा हुनुहुन्न र ताल नभएपछि सुर लाग्दैन जस्तो लाग्छ थ्याङ्क यू दीप सर तपाईँको कमेन्टको लागि विवेक सर रचना म्याम चाहिँ के भन्नुहुन्छ विमलाजीको यो सिङ्गिङलाई लिएर चाहिँ विवेक सर ओके आई थिङ्क दीप दाइले जे भनिराख्नु भएको छ त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा पनि हो यसमा हामी सबैको चाहिँ नि एउटै नै कुरा हो जस्तो मलाई लाग्छ उहाँले एकदमै राम्रो पोटेन्सियल हुँदाहुँदै पनि अनफर्चुनेटली हाम्रो यो प्रोग्रामको क्राइटेरिया जुन छ त्यसमा बसेर हामीले सुन्दाखेरि हेर्दाखेरि चाहिँ नि अब अत्यन्तै भारी मनका साथ भन्नुपर्ने हुन्छ कि उहाँलाई चाहिँ हामी क्वालिफाई गर्न सक्दैनौँ तर यसको लागि चाहिँ नि अब कुनै त्यस्तो खालको क्राइटेरियाहरू हामीले डेभलप गर्न सकिन्छ कि यो कार्यक्रमको मार्फत त्यसमा चाहिँ हामी अलिकति सरसल्लाह गर्ने एउटा बाटो पनि खुलेको हो कि जस्तो लाग्छ है मलाई रचिना म्याम के भन्न चाहनुहुन्छ सेम नै हो उहाँलाई पनि अब अरू कन्टेस्टेन्टलाई जस्तो नै हामीले फेयर जजमेन्ट गर्नुपर्छ होइन सो उहाँले क्राइटेरिया चाहिँ मिट नगर्नु भएकोले हामीले उहाँलाई डिस्क्वालिफाई गर्नुपर्छ अब अदर हामी चाहिँ म्यानेजमेन्ट टिमसँग बसेर सल्लाह गर्नेछौँ विमलाजीको एकदमै सुरिलो स्वर भए पनि हाम्रा जजहरूले टेक्निकली पनि धेरै कुरालाई हेर्नुहुन्छ त्यसै कारणले उहाँले क्वालिफाई गर्न सक्नुहुन्न भनेर भन्नुभयो सो हामीले उत्कृष्ट 50 ठाने पनि तीमध्ये हाइएस्ट स्कोर पाउने 25 जना अगाडि बढ्नुहुन्छ मैले यहाँलाई अघि पनि भनिसकेँ र 10 मार्क्स चाहिँ अझै पनि प्रोडक्सन टिमको हातमा छ सो को अगाडि बढ्नुहुन्छ को अगाडि बढ्नुहुन्न मेबी पछि गएर विमलाजीले पुनः एउटा चान्स पाउनुहुन्छ कि त्यो थाहा पाउनको लागि चाहिँ यहाँले हल अफ फेम हेरिराख्नुपर्नेछ दर्शकबिन आजको लागि हामी हाम्रो कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेका छौँ सो जाँदा जाँदै यो अन्तिम भिडियो क्लिप अब हामी प्ले गर्नेछौँ तिवडाजीको यो हल अफ फेमको लागि आजको एपिसोडको अन्तिम प्रस्तुति थियो म सोध्न चाहे रजिना म्यामलाई कस्तो लाग्यो उहाँको यो गायकी गिरिजाजीको चाहिँ एडलिप गाउँदा कस्तो राम्रो एकदमै सुरिलो आवाज लागिरहेको थियो उहाँले गीत स्टार्ट गर्नुभएपछि चाहिँ उहाँलाई रेन्ज हल्का हाई जस्तो फिल भयो मलाई चाहिँ कता कता सुरहरू गइरहेको थियो उहाँको तर ओभरअल चाहिँ मलाई उहाँको भोइस टोनल क्वालिटी चाहिँ एकदम मन पऱ्यो त्यही भएर ओभरअल उहाँको चाहिँ राम्रो छ हजुर थ्याङ्क यू सो मच विवेक सरलाई कस्तो लाग्यो मलाई पनि राम्रो लाग्यो उहाँको त्यो जुन गायकी छ त्यो उहाँलाई अलिकति गाह्रो भएको महसुस त मलाई पनि नभएको होइन अलिकति गाह्रो भइरहेको थियो तर ओभरअल उहाँले चाहिँ नि धेरै नै राम्रो गाउनु भयो जस्तो लाग्छ मलाई तर अलिकति अघि मैले भनिहालेँ आफूलाई सुहाउँदो रेन्जमा गाउँदाखेरि अझ त्योभन्दा बेटर हुन सक्थ्यो होला तर अब ट्र्याकमा गाइराख्नु भएको छ ओरिजिनल सिङ्गरको जुन एउटा हिसाबले चाहिँ गाउँदाखेरि उहाँलाई अलिकति यो गीत चाहिँ गाह्रो भयो जस्तो मलाई लाग्यो थ्याङ्क यू विवेक सर दीप सर तपाईँको कमेन्ट कुरा त सबैको एउटै हो तर एउटा यो गायकीमा के छ भने आलाप गाउन जति सजिलो छ शब्द राखेपछि त्यही आलाप गाउन गाह्रो हुन्छ त्यसको अर्थ चाहिँ के हुन्छ नि हाम्रो नेपालीमा भवेल्सलाई याद गरेको हुँदैन AEIOU जसले गर्दा प्रोनाउन्सिएसन र त्यो प्रोनाउन्सिएसन गर्दाखेरि त्यो कुन नोटमा गर्नु पनि त्यो ठिक नोटमा गाउनको लागि त्यसको पनि हामीले खासमा क्लास लिनुपर्छ
र यही कुराको कमी हो उसले आलाप राम्रो लियो तर त्यही आलापलाई उसले शब्द हाल्दाखेरि शब्दमा चाहिँ ऊ नोटमा बस्न सकेन कति ठाउँमा यो ठुलो कमजोरी हो गायकको यस्तो कमजोरी नगरोस् तर उसँग एउटा पोटेन्सियल सिङ्गर चाहिँ हो थ्याङ्क यू दीप सर गिरिजाजीले पनि सुनिहाल्नु भयो होला हाम्रा जजहरूले उहाँलाई के कमेन्ट दिनुभएको छ भनेर अब पालो भएको छ स्कोरको सो म स्कोर सुरु गर्न चाहेँ विवेक सरबाट उहाँलाई म 6 दिन चाहन्छु रजिना म्याम मैले चाहिँ उहाँलाई 6.5 दिएँ दीप सर 6.5 6.5 र 6 पाउनु भएको छ गिरिजा खतिवडाजीले र यस सँगसँगै हामी पनि आजको कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ धेरै धेरै धन्यवाद दर्शकवृन्दलाई पनि हल अफ फेम सिजन 1 लाई जति माया दिनुभएको थियो हल अफ फेम सिजन 2 लाई पनि उत्तिकै माया दिनुहुन्छ होला भन्ने हामीले आशा लिएका छौँ हाम्रा जजहरूलाई पनि हामी थ्याङ्क यू भन्न चाहन्छौँ यो फर्स्ट एपिसोडमा कनेक्ट हुनुभएकोमा यहाँहरू पनि थाकिसक्नु भयो होला अब अरू कन्टेस्टेन्ट्सहरूको क्लिप हामी बिस्तारै हरेक एपिसोडमा देखाउनेछौँ थ्याङ्क यू सो मच सबैजना हाम्रा जजहरूलाई थ्याङ्क यू नमस्ते हस् र यसका साथसाथै दर्शकवृन्द आजको कार्यक्रमको हामी अन्त्यतर्फ आइसकेका छौँ जाँदै हल अफ फेम सिजन 2 लाई साथ दिनुहुने हाम्रा सम्पूर्ण स्पोन्सर्सहरूको म नाम लिन गइरहेकी छु र उहाँलाई हामी धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ इन एसोसिएसन विथ अमृत ओइल क्विन्सफोर्ड कलेज अस्ट्रेलिया पावर्ड बाई प्याड डिलक्स एनर्जी पार्टनर वाउ एनर्जी ड्रिङ्क सपोर्टेड बाई सिटी एक्सप्रेस अस्ट्रेलिया काठमाडौँ प्रपर्टिज अस्ट्रेलिया आरजीआईटी अस्ट्रेलिया युआईए अल्टिमेट इन्स्टिट्युट अफ अस्ट्रेलिया CAC सेन्ट्रल अस्ट्रेलियन कलेज ग्रेस इन्टरनेसनल साथसाथै अनलाइन मिडिया पार्टनर एपहरू हाम्रो पात्रो पे टिभी पार्टनर डिश होम रियालिटी टिभी रेडियो पार्टनर टाइम्स एफएम मिडिया बाइङ पार्टनर संस्करण क्रिएसन मेकअप बाई डिभान युनिसेक्स सलोन एन्ड वार्डरोब बाई पश क्लोदिङ स्टोर दरबारमाग हस्त दर्शकवृन्द यसका साथसाथै आजको कार्यक्रमबाट म बिदा माग्न चाहन्छु अर्को एपिसोडमा तपाईँ हाम्रो भेट पुनः हुनेछ नयाँ ट्यालेन्टहरूसँग आजका लागि शुभरात्रि नमस्कार Hall of Fame, Hall of Fame, Hall of Fame. Hall of Fame. It's an MNTV production.